Hello everybody, it's me Ujjal Sapkota from Manipal College of Medical Science. Let's today talk about the mechanism of autoimmunity. है आज चाहिँ हामी के को बारेमा पढ्ने भन्दाखेरि मेकानिजम अफ अटोइम्युनिटी अटोइम्युनिटी भनेको के भयो हाम्रो आफ्नै बडीले है अटोइम्युनिटी भनेको चाहिँ के भयो आवर ओन इम्युन सिस्टम हाम्रो आफ्नै इम्युन सिस्टमले के गर्यो आवर ओन इम्युन सिस्टम एट्याक्ड आवर ओन टिस्यु के भयो ओन टिस्यु हाम्रो के गर्यो हाम्रो इम्युन सिस्टमले हाम्रो आफ्नै इम्युन सिस्टमले के गर्यो हाम्रो ओन टिस्युलाई के गर्यो एट्याक गर्यो है आवर इम्युन सिस्टम एट्याक्ड आवर ओन टिस्यु है अटोइम्युनिटीको डिफिनेसन चाहिँ के भयो हाम्रो आफ्नै इम्युन सिस्टमले हाम्रो आफ्नै टिस्युलाई एट्याक गर्यो भने त्यसलाई अटोइम्युनिटी भन्छौँ। हिजो हामीले एउटा के कुरा पढेको थियौँ टलरेन्स भनेर पढेको थियौँ है। टलरेन्स भनेको चाहिँ के भयो टलरेन्समा के पढेको थियौँ टलरेन्समा चाहिँ वाइ आवर है त किन वाइ आवर इम्युन सिस्टम यो चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि वाइ आवर इम्युन सिस्टम डज नट एट्याक आवर ओन टिस्यु है हिजो हामीले यो पढेको थियौँ है त वाइ आवर इम्युन सिस्टम डज नट एट्याक आवर ओन टिस्यु हाम्रो इम्युन सिस्टमले है त वाइ आवर इम्युन सिस्टम डज नट एट्याक आवर ओन टिस्यु हाम्रो इम्युन सिस्टमले किन हाम्रो के गर्दैन हाम्रो इम्युन सिस्टमले चाहिँ हाम्रो टिस्युलाई किन एट्याक गर्दैन भनेर चाहिँ हामीले हिजो सोधेको थियौँ है। अनि त्यसपछि अब आज चाहिँ हामीले के भनेछौँ अटोइम्युनिटी भनेको चाहिँ हाम्रो इम्युन सिस्टमले हाम्रो बडीलाई एट्याक गर्छ भनेर पढ्यौँ है त। भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा पहिला हाम्रो बडीमा यदि टोलरेन्स ब्रेक भयो भने है टोलरेन्सले के गर्छ टोलरेन्सको कारणले चाहिँ हाम्रो इम्युन सिस्टमले चाहिँ हाम्रो ओन टिस्युलाई एट्याक गर्दैन है केही मेकानिजमबाट है त एनी मेकानिजम है त। अब त्यही मेकानिजम हामी आज पढ्दैछौँ है त। कुनै मेकानिजमबाट चाहिँ यदि हाम्रो है एनी मेकानिजमबाट चाहिँ के भयो हाम्रो टोलरेन्स ब्रेक भयो है भनेको हाम्रो इम्युन सिस्टमले हाम्रो इम्युनलाई एट्याक गर्थेन नर्मल्ली यो एट्याक नगर्ने मेकानिजम चाहिँ के भयो ब्रेक भयो भने चाहिँ के हुन्छ अब हाम्रो बडी इम्युन सिस्टमले चाहिँ हाम्रो बडीलाई के गर्छ एट्याक गर्छ है भन्छ टोलरेन्सको ब्रेकडाउनको कारणले चाहिँ के हुन्छ अटोइम्युनिटी हुन्छ। अब हामीले टोलरेन्सको हिजो के मेकानिजम पढेको थियौँ त्यही रिकल हुन्छ है त त्यही रिकल हुन्छ अनि त्यसमै जुन थियो त्यहाँ त्यो नेगेटिभ हुन्छ है त। ल अब ओके सुरुमा चाहिँ हामी केबाट सुरु गरौँ भन्दाखेरि सुरुमा चाहिँ हामी के गरौँ ब्रेकडाउन अफ टी सेल एनर्जी है त ब्रेकडाउन अफ टी सेल एनर्जी है टी सेल एनर्जी मैले हिजो के भनेको थिएँ हिजो पढाएको सब रिकल गरौँ है। यो चाहिँ के हुन्छ एउटा सेल हुन्छ है अनि यो सेलबाट चाहिँ के हुन्छ यो सेलमा चाहिँ के हुन्छ सबै न्युक्लिएटेड सेलले के गर्छ एमएचसी वानमा चाहिँ आफ्नो सेल्फ न्युट्रियन्स सेल्फ प्रोटिनलाई चाहिँ सो गरेर राख्छ है त। अनि हामीसँग के हुन्छ हामीसँग चाहिँ CD8 लिम्फोसाइट हुन्छ है CD8 के हुन्छ CD8 लिम्फोसाइट हुन्छ है। अनि यसले चाहिँ के हुन्छ यसले नै CD8 लिम्फोसाइटले आफ्नो के हुन्छ टी सेल रिसेप्टरले है टी सेल रिसेप्टरले चाहिँ यसलाई रिकग्नाइज गर्छ टी सेल रिसेप्टरले चाहिँ के गर्छ यसलाई के गर्छ रिकग्नाइज गर्छ। यदि टी सेलले यसलाई रिसेप्टरले रिकग्नाइज गरे पनि के हुन्छ यो चाहिँ हाम्रो सेल्फ एन्टिजेनलाई टी सेल रिसेप्टरले रिकग्नाइज गरे पनि त्यसपछि अझै हामीलाई के चाहिन्छ को स्टिमुलेसन चाहिन्छ है त को स्टिमुलेसन चाहिँ के को बिच भएको थियो को स्टिमुलेसन चाहिँ यो है यो हाम्रो ओन सेलले चाहिँ B7 पढाउँछ अनि त्यसपछि CD28 बिच चाहिँ के हुन्छ को स्टिमुलेसन हुन्छ है को स्टिमुलेसन हुन्छ। तर हाम्रो यदि यो सेल्फ एन्टिजिन छ भने है यदि चाहिँ सेल्फ एन्टिजिन छ भने चाहिँ CD8 लिम्फोसाइटले है त सेल्फ एन्टिजिन छ भने चाहिँ CD8 लिम्फोसाइटमा के हुन्छ CD8 लिम्फोसाइटमा चाहिँ के भन्छ CTLA हुन्छ है त। CTLA को मिनिङ साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजिन
साइटोटक्सिक टी लिम्फोसाइट यो कुराहरू जान्नुपर्छ है त। साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेन हुन्छ है। साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेन हुन्छ। अनि साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेनले चाहिँ के गर्छ, मानव यो चाहिँ साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेन भयो भने यसलाई के गर्छ, प्रिभेन्ट गरेर राख्छ भनेको। साइटोटक्सिक टी लिम्फोसाइटले चाहिँ के गर्छ, साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेनले चाहिँ के हो, यो चाहिँ को स्टिमुलेसन ब्रेकर हो है। यो चाहिँ के भयो, को स्टिमुलेसन ब्रेकर हो भने चाहिँ हाम्रो बडीमा के भएको थियो, हिजो पहिला नर्मल पढा है मैले। नर्मल हिजो के पढाएँ भन्दाखेरि यदि कुनै हाम्रो टी सेल रिसेप्टरले, यदि हाम्रो कुनै CD8 लिम्फोसाइटले चाहिँ हाम्रो सेल्फ एन्टिजेनलाई के गर्यो, डिटेक्ट गर्यो भने चाहिँ के हुन्छ, सेल्फ एन्टिजेनलाई डिटेक्ट गर्यो भने हाम्रो त्यो टी लिम्फोसाइटमा चाहिँ के हुन्छ, साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेन भन्ने हुन्छ, जसले चाहिँ के गर्छ, को स्टिमुलेसनलाई ब्रेक गर्छ। को स्टिमुलेसनलाई ब्रेक गरेपछि हाम्रो टिस्युलाई चाहिँ के हुन्छ, डिस्ट्रोय हुनबाट प्रिभेन्ट गर्छ है। यो चाहिँ हिजो टोलरेन्सको कुरा थियो है। हाम्रो यसरी हाम्रो बडीलाई डिस्ट्रोय गर्दैन भन्ने थियो। यदि कुनै टी सेल रिसेप्टरले है हाम्रो एन्टिजेनलाई डिटेक्ट गर्यो भने के हुन्छ, CTLA भन्ने प्रोटिन है त, CTLA भन्ने प्रोटिन चाहिँ के हुन्छ, स्टिमुलेट हुन्छ। CTLA प्रोटिनले चाहिँ CD28 लाई के गर्छ, ब्लक गर्छ। यसलाई ब्लक गरेपछि के हुँदैन, को स्टिमुलेसन के भयो, ब्रेक भयो। को स्टिमुलेसन ब्रेक भएपछि फर्दर टिस्युलाई डिस्ट्रोय हुन दिँदैन। अब आज चाहिँ के भयो, अनि यसलाई चाहिँ हामीले एनर्जी भन्न दिन्थ्यौँ। आज ब्रेकडाउन कसरी भयो भन्दाखेरि के हुन सक्यो, आइदर त्यहाँ चाहिँ के हुन सक्यो, म्युटेसन हुन सक्यो है। म्युटेसन इन CTLA जिन है। यो CTLA प्रोटिन प्रड्युस गर्ने जिनमा म्युटेसन हुन सक्यो, अथवा के हुन सक्यो, डिलिसन हुन सक्यो है। डिलिसन इन CTLA जिन है त, आइदर म्युटेसन हुन सक्यो अथवा चाहिँ के हुन सक्यो, डिलिसन हुन सक्यो CTLA जिनमा है। ल यो कुरा पनि बुझ्यो है। यो भयो भने के हुन्छ, यो भयो भने चाहिँ के हुन्छ, को स्टिमुलेसन क्यान नट बी ब्रेक्ड। अनि यस्तो भयो भने चाहिँ के हुन्छ, को स्टिमुलेसनलाई के हुन्छ, को स्टिमुलेसन क्यान नट बी ब्रेक्ड। यो को स्टिमुलेसन क्यान नट बी ब्रेक्ड भनेको के भयो, को स्टिमुलेसन ब्रेक भएन भने के हुन्छ, नम्बर 1 स्टिमुलेसन पनि राइट छ है। यो स्टिमुलेसन राइट छ, यो स्टिमुलेसन राइट छ भने अब के हुन्छ, अब टी लिम्फोसाइटले के प्रड्युस गर्छ, पर्फोरिन्स र ग्रान इन्जाइम्स है। पर्फोरिन्स र के प्रड्युस गर्छ, पर्फोरिन्स र ग्रान इन्जाइम्स प्रड्युस गर्छ। अनि पर्फोरिन्स र ग्रान इन्जाइमले चाहिँ के गर्छ, पर्फोरिन्स र ग्रान इन्जाइमले चाहिँ टिस्यु डिस्ट्रोय गर्छ है त। पर्फोरिन्स र ग्रान इन्जाइम्सले चाहिँ के गर्छ, टिस्यु डिस्ट्रोय गर्छ है त। पर्फोरिन्स र ग्रान इन्जाइम्सले चाहिँ के गर्छ, टिस्यु डिस्ट्रोय गर्छ। यो चाहिँ के हो, को स्टिमुलेसन के भयो, ब्रेकर हो है त। को स्टिमुलेसन चाहिँ के भयो, क्यान नट बी ब्रेक्ड। पर्फोरिन्स र ग्रान इन्जाइमले चाहिँ के गर्छ, टिस्युलाई के गर्छ, डिस्ट्रोय गर्छ। CD8 लिम्फोसाइट है त। CD8 लिम्फोसाइट चाहिँ CTLA है त, साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेन। साइटोटक्सिक टी लिम्फोसाइट एन्टिजेन है त। यो चाहिँ को स्टिमुलेसन ब्रेकर है त, TCR। ल यो कुरा तिमीहरूले बुझ्यौ है त। ब्रेकडाउन अफ सेल्फ एन्ड एनर्जी। एनर्जीमा के हुन्थ्यो, एनर्जीमा चाहिँ CTLA प्रोटिनले चाहिँ के गर्थ्यो, एनर्जीमा चाहिँ CTLA प्रोटिनले चाहिँ CD28 लाई ब्लक गर्थ्यो है। अब चाहिँ के भयो, आइदर त्यहाँ म्युटेसन भयो यसको है, अथवा डिलिसन भयो भने चाहिँ के हुन्छ, को स्टिमुलेसन क्यान नट बी ब्रेक्ड। अनि जसले गर्दाखेरि यसले यो निकाल्छ है त, अनि टिस्यु डिस्ट्रोय हुन्छ है। यो चाहिँ ब्रेकडाउन अफ टी सेल एनर्जी भयो। अब दुईवटा मेकानिजम, दोस्रो मेकानिजम के थियो त, दोस्रो मेकानिजम चाहिँ हाम्रो के थियो है, दोस्रो मेकानिजम यस्तो थियो है त। दोस्रो मेकानिजम चाहिँ अब यो फिगर त सधैँ रहिरहन्छ है त यहीँ है। यदि यो चाहिँ के भयो, MHC क्लास 1 प्रोटिन हो है, MHC क्लास 1 प्रोटिन हो है। यो चाहिँ के भयो, यो चाहिँ अब ब्लू कलरकै लगाऊँ है लिम्फोसाइटलाई। यो चाहिँ के भयो, यो चाहिँ के भयो, टिसेल रिसेप्टर भयो है त। टिसेल रिसेप्टर भयो। टिसेल रिसेप्टरले चाहिँ के भयो, यो एन्टिजेनलाई चाहिँ सेन्स गर्न नहुने है त। यो चाहिँ हाम्रो सेल्फ एन्टिजेन हो। सेल्फ एन्टिजेनलाई सेन्स गर्न नहुने, तर बाई चान्स के गरिदियो, सेन्स गरिदियो। बाई चान्स सेन्स गऱ्यो भने हामीले के पढेको थियौँ, बाई चान्स सेन्स गऱ्यो भने यसमा के हुन्छ, फास्ट लाइगेन्ड एपियर हुन्छ है त। यसमा सेन्स गऱ्यो भने के हुन्छ, यसले आफ्नो एन्टिजेनलाई फास्ट लाइगेन्ड के हुन्छ, एपियर हुन्छ है। फास्ट लाइगेन्ड एपियर हुन्छ है। अनि टी रेगुलेटरी सेल है त के हुन्छ, यो चाहिँ टी रेगुलेटरी सेल। टी रेगुलेटरी सेल है त। टी रेगुलेटरी सेलले चाहिँ के सो गर्छ,
फास्ट सो गर्छ है त, फास्ट है त। यसले चाहिँ के सो गर्छ, फास्ट सो गर्छ। फास्ट र अनि फास्ट लाइगेन्ड चाहिँ फास्टमा एट्याच भएपछि के हुन्छ, यो सेलले चाहिँ आफैले के गर्छ, एपोप्टोसिस गर्छ है, एपोप्टोसिस गर्छ भनेपछि के भयो, कुनै टी लिम्फोसाइटले, हिजो हामीले पढेको रिपिट है पहिला, कुनै टी लिम्फोसाइटले है, यो चाहिँ के भयो, टी सेल रिसेप्टर है त, यो चाहिँ टी सेल रिसेप्टर हो। कुनै लिम्फोसाइट है, कुनै लिम्फोसाइटले चाहिँ नर्मली टी सेल रिसेप्टरले चाहिँ एमएससी क्लास 1मा हाम्रो सेल्फ एन्टिजेनलाई रिकगनाइज गर्न नसक्नु पर्ने, तर बाई चान्स रिकगनाइज गरिहाल्यो भने नि के हुन्छ, यसमा चाहिँ फास्ट लाइगेन्ड एपियर हुन्छ। अब फास्ट लाइगेन्ड एपियर भएपछि चाहिँ के हुन्छ, टी सेल रेगुलेटरी सेल चाहिँ ले फास्ट सो गर्छ अनि फास्ट लाइगेन्ड जब फास्टमा सो गर्छ यसले चाहिँ एपोप्टोसिस हुन्छ। कुन पाथवेबाट, एक्सट्रिन्सिक पाथवेबाट है, यो प्याथोलोजीमा पढिभ्या हो है, एक्सट्रिन्सिक पाथवेबाट चाहिँ के हुन्छ, यसको एपोप्टोसिस हुन्छ है, एपोप्टोसिस हुन्छ। यसलाई चाहिँ हामीले के भनेको थियौँ, यसलाई चाहिँ हामीले हिजो के पढेको थियौँ, एक्टिभेसन है त, एक्टिभेसन। यदि टी सेल एक्टिभेट भयो भने के हुन्छ, फास्ट लाइगेन्ड आउँछ अनि यसको डेथ हुन्छ, त्यसैले यसको नामै हामीले के दिएको थियौँ, एक्टिभेसन इन्ड्युस सेल डेथ है, एक्टिभेसन इन्ड्युस सेल डेथ। एक्टिभेसन भनेको के हो, एक्टिभेसन भनेको चाहिँ यो टी सेल रिसेप्टर के, यसले चाहिँ यो एक्टिभेट भयो के, आफ्नै एन्टिजेनलाई बााउन्ड भएर एक्टिभेट भयो। त्यो खास आफ्नै एन्टिजेनलाई बााउन्ड भएको बेला एक्टिभेट नहुनुपर्ने, तर बाई चान्स एक्टिभेट भइहाल्यो भने नि के हुन्छ, फास्ट लाइगेन्ड एपियर हुन्छ। अनि फास्ट लाइगेन्डले चाहिँ फास्टसँग के गर्छ, कम्बाइन गरेर चाहिँ के गर्छ, टी रेगुलेटरी सेलको हेल्पबाट यसको एपोप्टोसिस हुन्छ है। अब आज चाहिँ के भयो भन्दाखेरि, अब ब्रेकडाउन, अब यो मेकानिजम कसरी ह्याम्पर भयो भन्दाखेरि, यहाँ चाहिँ आज चाहिँ के भयो, फेलर है त, फेलर अफ एक्टिभेसन इन्ड्युस सेल डेथ। आज चाहिँ यो के भयो, एक्टिभेसन इन्ड्युस सेल डेथ चाहिँ के भयो, फेलर भयो। अब एक्टिभेसन इन्ड्युस सेल डेथ फेलर भयो भने के हुन्छ, एक्टिभेसन इन्ड्युस सेल डेथ फेलर भयो भने चाहिँ यसको के हुँदैन, एपोप्टोसिस हुँदैन, यो सिग्नल राइट छ अनि को स्टिमुलेसन पनि हुन्छ। अनि को स्टिमुलेसन भएको कारणले चाहिँ के हुन्छ, यो फेरि टिस्यु के हुन्छ, टिस्युको डिस्ट्रोय हुन्छ, टिस्यु चाहिँ के हुन्छ, डिस्ट्रोय हुन्छ। आज चाहिँ हाम्रो, हिजो चाहिँ हाम्रो के भएको थियो, हिजो चाहिँ हाम्रो एआइसिडी है, एक्टिभेसन इन्ड्युस सेल डेथ भएको थियो। आज चाहिँ यो एक्टिभेसन इन्ड्युस सेल डेथको के भयो, फेलर भयो भने के हुन्छ, टी लिम्फोसाइटले चाहिँ हाम्रो बडीलाई के गर्छ, डिस्ट्रोय गर्छ। यो फेलर भयो भने चाहिँ के हुन्छ, हाम्रो बडीको टिस्यु चाहिँ के भयो, डिस्ट्रोय भयो। हो, मैले हिजो त्यो सबैले सेल्फ टोलरेन्स भन्ने भिडियो हेरेर आउँछ है, टोलरेन्स भन्ने भिडियो हेरेर आएपछि यो के हुन्छ, आनन्दले बुझिन्छ है त। अनि अर्को चाहिँ मैले हिजो के भनेको थिएँ, हिजो के भनेको थिएँ भन्दाखेरि टी रेगुलेटरी सेल्स है त, टी रेगुलेटरी सेल्सले चाहिँ के काम गर्छ, टी रेगुलेटरी सेल्सले चाहिँ के भयो, टी रेगुलेटरी सेल्सले चाहिँ एउटा चाहिँ के हो, इन्टरल्युकिन 10 र ट्रान्सफर्मेसन ग्रोथ फ्याक्टर बिटा है, ट्रान्सफर्मेसन ग्रोथ फ्याक्टर बिटा सेक्रेट गरेर चाहिँ के गरेको थियो, सेक्रेट गरेर चाहिँ CD4 अथवा CD8 सेल्सको चाहिँ के भयो, एक्टिभिटीलाई स्लो गरेको थियो है, यसको एक्टिभिटीहरूलाई के गरेको थियो, स्लो गरेको थियो। अनि त्यसपछि अर्को के गरेको थियो भन्दाखेरि टी रेगुलेटरी सेल्सले अहिले भर्खर माथि पढेको फास्ट सो गरेर चाहिँ के गरेको थियो, एआइसिडी एक्टिभेसन इन्ड्युस सेल डेथ गरेको थियो। दुईवटा काम गरेको थियो है टी रेगुलेटरी सेलले, एउटा चाहिँ इन्टरल्युकिन 10 अनि त्यसपछि ट्रान्सफर्मेसन ग्रोथ फ्याक्टर बिटा सेक्रेट गरेर चाहिँ के गरेको थियो, CD4 सेल्स र CD8 सेल्सको चाहिँ के भयो, एक्टिभिटीलाई के गरेको थियो, स्लो गरेको थियो। अर्को चाहिँ टी रेगुलेटरी सेलले फास्ट सो गरेर चाहिँ एक्टिभेसन इन्ड्युस सेल डेथ गरेको थियो। अब यदि है, अब चाहिँ के हुन सक्यो भन्दाखेरि लस अफ टी रेगुलेटरी सेल्स, केही कारणले हाम्रो बडीमा टी रेगुलेटरी सेल्सहरू के भयो, कम भयो भने है, टी रेगुलेटरी सेल्सहरू के भयो, कम भयो भने पनि के हुन्छ, अटो इम्युन डिजिज भनेको आफ्नै बडीले आफ्नै इम्युन सिस्टमले आफ्नै बडीलाई एट्याक गर्न सक्छ है त, अटो इम्युन डिजिज चाहिँ आउन सक्छ भनेपछि थर्ड मेकानिजम के भयो, लस अफ टी रेगुलेटरी सेल्स है, लस अफ टी रेगुलेटरी सेल्स। प्लिज यो क्लास पढ्नुभन्दा पहिला चाहिँ त्यो क्लास पढेर आऊ है, टोलरेन्सको क्लास पढेर आऊ प्लिज है त, अनि सबै बुझिन्छ है। टी रेगुलेटरी सेलले के गरेको थियो, फास्ट सो गरेको थियो अनि एक्टिभेसन इन्ड्युस सेल डेथ गरेको थियो। अर्को चाहिँ के गरेको थियो, इन्टरल्युकिन 10 र ट्रान्सफर्मेसन ग्रोथ फ्याक्टर बिटा सेक्रेट गरेर चाहिँ CD4 सेल्स र CD8 सेल्सको चाहिँ एक्टिभिटीलाई स्लो गरेको थियो। अब लस अफ टी रेगुलेटरी सेल्स, लस अफ टी रेगुलेटरी सेल्सले चाहिँ के गर्छ, लस अफ टी रेगुलेटरी सेल्स भयो भने अटो इम्युन डिजिज हुनसक्छ है। अब अर्को चाहिँ हामीले के पढेको थियौँ, भन्दाखेरि कुनै एन्टिजेन्सहरू है, कुनै एन्टिजेन्सहरू चाहिँ कहिले के गर्दैन, नेभर सो अफ टु इम्युन सिस्टम, नेभर सो अफ
है त कहिले कहिले इम्युन सिस्टमहरू चाहिँ नेभर सो अफ टु द के भयो इम्युन सिस्टम। है जस्तै के हो इक्जाम्पल चाहिँ लेन्सको प्रोटिन्स है अनि स्पर्म यिनीहरू चाहिँ के गर्दैन, यिनीहरू चाहिँ नेभर सो अफ है, यिनीहरू चाहिँ कहिले पनि के हुँदैन इम्युन सिस्टमलाई यिनीहरू सो अफै गर्दैन। अनि इम्युन सिस्टमलाई सो अफ गरेपछि सो अफै नगरेपछि के हुन्छ नो अटो इम्युन डिजिज अगेन्स्ट देम भनेको हाम्रो इम्युन सिस्टमले चाहिँ के भयो तिनीहरूको अगेन्स्टमा चाहिँ के गर्दैन नो अटो इम्युन डिजिज अगेन्स्ट देम। तर बाई चान्स है त यिनीहरू चाहिँ के हुँदैन दे नेभर सो अफ टु इम्युन सिस्टम है। त्यसैले के हुन्छ अब यसको डिसएडभान्टेज के हुन्छ भन्दाखेरि सो है त यसले चाहिँ सो इम्युन सिस्टम थिङ्स है त सो इम्युन सिस्टम थिङ्स जसले गर्दा इम्युन सिस्टम थिङ्स के हो इम्युन सिस्टम थिङ्स दे आर नट आवर टिस्यु है, दे आर नट आवर टिस्यु है त। ल है त यहाँ के भयो बुझ, सुरुमा चाहिँ के भयो यिनीहरू चाहिँ के हुँदैन यो एन्टिजेनहरू चाहिँ नेभर सो अफै भएन है, इम्युन सिस्टमलाई सो अफ नभएको कारणले यिनीहरूको अगेन्स्टमा चाहिँ के हुँदैन कहिले पनि अटो इम्युन डिजिज लाग्दैन भनेको टी लिम्फोसाइट अथवा बी लिम्फोसाइट चाहिँ यिनीहरूको अगेन्स्टमा कहिले पनि एक्टिभ हुँदैन। तर त्यस साथसाथै के भयो हाम्रो इम्युन सिस्टमलाई चाहिँ हामीले यो चाहिँ हाम्रो टिस्यु नै होइन भन्न ठान्छ किनकि यिनीहरू कहिले पनि सो नै भएको छैन है, यिनीहरू चाहिँ कहिले सो नै नभएको कारणले हाम्रो बडीको इम्युन सिस्टमले चाहिँ के हुँदैन यिनीहरूलाई चाहिँ कहिले पनि के गर्दैन यिनीहरूलाई चाहिँ हाम्रो टिस्यु नै हो भन्दैन। अब है त अब के हुन्छ भन्दाखेरि बाई चान्स है त अब चाहिँ के भयो बाई चान्स यो एन्टिजेनहरू चाहिँ बाहिर आयो, अब बाई चान्स चाहिँ यो एन्टिजेनहरू चाहिँ के भयो एक्सपोज भयो है त, बाई चान्स के भयो यो एन्टिजेनहरू चाहिँ के भयो एक्सपोज भयो किन यत्तिकै एक्सपोज हुँदैन केही इन्जुरी भएको कारणले है त। जस्तै के भयो भन्दाखेरि लेन्समा इन्जुरी भयो है, लेन्समा इन्जुरी भयो है त, यो कुरा सम्झिनु पऱ्यो है त। अब यो हाम्रो इम्युन सिस्टमले है नाउ इफ दे आर एक्सपोज है त, नाउ इफ दे आर एक्सपोज है। ल म एउटा इक्जाम्पल दिन्छु है त, जस्तै के भयो इक्जाम्पल के भयो भन्दाखेरि हाम्रो लेन्समा के भयो इन्जुरी भयो है त है, लेन्समा इन्जुरी भयो एउटा सार्प इन्स्ट्रुमेन्टले चाहिँ हाम्रो के गर्यो लेन्सलाई के गर्यो पोक गर्यो है त नजानिकन, सार्प इन्स्ट्रुमेन्टले चाहिँ लेन्सलाई के गर्यो पोक गर्यो है। अब लेन्सभित्रको के भयो प्रोटिनहरू चाहिँ के भयो लेन्सहरूको प्रोटिन चाहिँ इम्युन सिस्टमलाई एक्सपोज भयो है, इम्युन सिस्टमलाई चाहिँ के गर्यो एक्सपोज भयो है, एक्सपोज टु इम्युन सिस्टम, एक्सपोज टु के भयो इम्युन सिस्टमलाई के भयो एक्सपोज भयो है। कहिले एक्सपोजै नभएको कारणले के हुन्छ इम्युन सिस्टम थिङ्स दे आर नट आवर टिस्यु, इम्युन सिस्टमलाई लाग्छ कि तिनीहरू आफ्नो टिस्यु होइन है, इम्युन सिस्टमलाई लाग्छ कि तिमीहरू हाम्रो टिस्यु होइन, इम्युन सिस्टमलाई लाग्छ कि के भयो तिनीहरू चाहिँ आफ्नो के होइन तिनीहरू चाहिँ हाम्रो टिस्यु नै होइन है। अनि यति भएपछि चाहिँ के भयो अब चाहिँ के हुन्छ भन्दाखेरि दोस्रो पटक चाहिँ अब यिनीहरूलाई चाहिँ यो एक्सपोज हुन्छ है त, जब यिनीहरू एक्सपोज हुन्छ हाम्रो इम्युन सिस्टमलाई लाग्छ तिनीहरू हाम्रो टिस्यु होइन, सो यिनीहरूको अगेन्स्टमा चाहिँ के भन्छ एन्टिबडी है त, यिनीहरूको अगेन्स्टमा चाहिँ के हुन्छ एन्टिबडी प्रोडक्सन हुन थाल्छ है यो लेन्स प्रोटिनको कारणले। अनि एउटा है त मानव सुरुमा एउटा लेन्स मात्रै इन्जुरी छ भने अब यो एन्टिबडीले गर्दा चाहिँ के हुन्छ बाइल्याट्रल दुइटै लेन्सको के गर्छ डिस्ट्रक्सन गर्छ, दुइटै लेन्सको के गर्छ डिस्ट्रक्सन गर्छ है त। अब यसलाई चाहिँ हामीले के दिनुपर्छ भन्दाखेरि यो चाहिँ कुन मेकानिजममा दिनुपर्छ भन्दाखेरि यो चाहिँ 4 नम्बरमा यसको हेडिङ चाहिँ के हुनुपर्छ सिक्वेस्ट्रेसन है, यसमा चाहिँ हेडिङ चाहिँ के हुनुपर्छ भन्दाखेरि रिलिज अफ हिडन एन्टिजेन, तर त्यो हिडनलाई चाहिँ मेडिकलमा चाहिँ राम्रो टर्म छ सिक्वेस्ट्रेटेड रिलिज अफ सिक्वेस्ट्रेटेड एन्टिजेन है, हिडन एन्टिजेन चाहिँ रिलिज भयो है। ल म एकपल्ट फेरि भनिदिन्छु, नर्मल्ली के हुन्छ नर्मल्ली चाहिँ यो लेन्स प्रोटिन अनि त्यसपछि स्पर्महरू चाहिँ के हुन्छ कहिले पनि सो अफै हुँदैन इम्युन सिस्टमको लागि, त्यसैले यिनीहरूको अगेन्स्टमा कहिले पनि अटो इम्युन एन्टिबडी पनि बन्दैन बी लिम्फोसाइट पनि बन्दैन। तर त्यसको डिसएडभान्टेज के हुन्छ भन्दा इम्युन सिस्टमले चाहिँ यिनीहरूलाई आफ्नो बडी हो आफ्नो इम्युन टिस्यु हो नै हो भनेर रिकगनाइजै गरेको हुँदैन है। तर एक्कासी यिनीहरू के भयो एक्सपोज भयो, अब यिनीहरू एक्सपोज भयो है, तर हाम्रो इम्युन सिस्टमले यिनीहरूलाई हाम्रो आफ्नो टिस्यु भन्न ठाने छैन अनि इन्जुरी भयो है त मानव अब लेन्समा है त हामीले लेन्स प्रोटिन भन्यो, लेन्समा चाहिँ मानव इन्जुरी भएर लेन्स प्रोटिन एक्सपोज भयो। अब एक्सपोज भयो कसलाई हाम्रो इम्युन सिस्टमले यिनीहरू हाम्रो टिस्यु होइन भने त्यसरी यिनीहरूको अगाडि चाहिँ के गर्यो एन्टिबडी प्रोडक्सन गर्यो अनि दुइटै त्यो एन्टिबडीले चाहिँ गरेर लेन्सलाई के गर्यो लेन्सलाई चाहिँ डिस्ट्रोय गर्यो है।
यो चाहिँ के भयो रिलिज अफ सिक्वेस्टर्ड एन्टिजेन। हामीले सुरुमा भनेको थियो हामीले के पढेको हो हामीले मेकानिजम अफ अटो इम्युनिटी पढेको कसरी हाम्रो बडीको इम्युन सिस्टमले कसरी हाम्रो आफ्नै बडीलाई एट्याक गर्न सक्छ त नि भनेर हामीले पढ्दाखेरि चाहिँ एउटा के भयो रिलिज अफ सिक्वेस्टेड एन्टिजेन्स है। योभन्दा पहिलाको लेक्चर गरेर हेर है राम्रोसँग नबुझ्यो भने पुरै बुझिन्छ। मैले यो माथिको त झन् दामी तरिकाले पहिलाको क्लासमा पनि पुरै भनिदिएको छु है त। अब एउटा के हुन्छ भन्दाखेरि फाइनल चाहिँ हाम्रो के हुनसक्छ मोलिकुलर मिमिक्री है मोलिकुलर के भयो मिमिक्री है। अब यो चाहिँ तिमीहरूले पछि सिबिएसमा राम्ररी पढ्छौ त्यही पनि मैले अहिले यहाँ भनिदिइहाल्छु है। तिमीहरूले पढि पनि भ्यायो होला है कसैले कलेजमा स्ट्रेप्टोकोकस है त स्ट्रेप्टोकोकस पायोजिन्स है स्ट्रेप्टोकोकस पायोजिन्स भनेको सधैँ बिटा हेमोलाइटिक हुन्छ है त। बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस के भयो बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस के भयो पायोजिन्स है। बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस पायोजिन्सको चाहिँ के हुने रहेछ भन्दाखेरि एउटा याम प्रोटिन भन्ने हुने रहेछ है हाम्रो याम प्रोटिन भन्ने हुने रहेछ है त। अब स्ट्रेप्टोकोकस पायोजिनिसले चाहिँ तिमीलाई के गर्छ नर्मल्ली यसले चाहिँ हामीलाई फ्यारेन्जाइटिस गर्छ के है अनि फ्यारेन्जाइटिस गर्छ अनि यो त के भयो हामीलाई फरेन सब्स्टेन्स हो है। ब्याक्टेरिया भनेको त के भयो फरेन सब्स्टेन्स हो। अब ब्याक्टेरिया हाम्रो लागि फरेन सब्स्टेन्स हो भनेपछि यसको अगेन्स्टमा के बनाउँछ एन्टिबडी बनाउँछ अनि त्यसपछि यो एम प्रोटिन पनि के हुन्छ यो ब्याक्टेरियामा भएको एम प्रोटिन पनि के हुन्छ इम्युनोजेनिक हुन्छ है यो पनि के हुन्छ इम्युनोजेनिक हुन्छ अनि याम प्रोटिनको अगेन्स्टमा चाहिँ के बनाउँछ हाम्रो बडीले एन्टिबडी बनाउँछ है त। एन्टिबडी अगेन्स्ट के हुन्छ एम प्रोटिन एन्टिबडी अगेन्स्ट के भयो एम प्रोटिनको अगेन्स्टमा चाहिँ के बनाउँछ एन्टिबडी बनाउँछ है। एम प्रोटिनको अगेन्स्टमा चाहिँ के बनाउँछ एन्टिबडी बनाउँछ। अब यो एन्टिबडीले चाहिँ के गर्छ है त अब यो एन्टिबडीले चाहिँ के गर्छ यो एन्टिबडीको मिमिक्री भनेको के भयो उस्ता उस्तै है त। मिमिक्री भनेको मनीमै के भयो उस्ता उस्तै है त उस्ता उस्तै के मिल्यो भन्दाखेरि यो एम प्रोटिन र है यो एम प्रोटिन र हाम्रो बडीमा भएको कार्डियक भाल्भ्स हुन्छ नि कार्डियक भ्याल्भ्स है ट्राइकस्पिड र बाइकस्पिड भल्भमा भएको प्रोटिनहरूको सिमिल्यारिटी भयो के भनेपछि के हुन्छ यसको लागि भनेको बनाएको एन्टिबडीले त के गर्ने भयो यसलाई गएर डिस्ट्रोय गर्ने भयो कि भएन बेसिक कन्सेप्ट है त। सुरुमा के भयो मोलिकुलर मिमिक्रीमा चाहिँ के हुन्छ भन्दाखेरि बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकस पायोजिनिसको एम प्रोटिन र हाम्रो बडीमा भएको कार्डियक भल्भ्सको है त हाम्रो बडीमा भएको कार्डियक भल्भको प्रोटिन चाहिँ के गर्यो एकअर्कालाई मिमिक गर्यो भनेको उस्ता उस्तै भयो। त्यस्तो भयो भने के हुन्छ एम प्रोटिनको लागि हाम्रो बडीकोले बनाएको एम प्रोटिन हो नि त ताकि एम प्रोटिनले गओस् फेगोसाइटोसिस गरोस् हामीले पुरै पढि भ्यायो भने कम्प्लिमेन्ट आओस् है एन्टिबडी अनि यो ब्याक्टेरियाको के भयो यो ब्याक्टेरिया किल भओस् भनेर हामीले पढेको हो है ताकि यो ब्याक्टेरिया किल भओस्। तर यहाँ त के भइदियो यो एन्टिबडी जुन एम प्रोटिनको लागि बनेको थियो है यो एन्टिबडीले चाहिँ गएर के गर्यो हाम्रो बडीको कार्डियक भल्भसँग हाम्रो बडीको कार्डियक भल्भ्सलाई गएर के गर्यो हाम्रो बडीको कार्डियक भल्भ्सलाई गएर चाहिँ के गर्यो डिस्ट्रोय गर्यो है त। हाम्रो बडीको कार्डियक भल्भ्समा मात्रै होइन जोइन्ट्सको कनेक्टिभ टिस्युमा पनि हुन्छ है त। मोलिकुलर मिमिक्री हेरेर त कति राम्रोसँग गर्यो यसले है कनेक्टिभ जोइन्ट्सको कनेक्टिभ टिस्यु पनि हुन्छ है अनि कार्डियक भल्भसँग पनि के हुन्छ यसको सिमिल्यारिटी हुन्छ है त याम प्रोटिनको जसले गर्दा हाम्रो बडीको के भयो अनि यो जोइन्ट्सको कनेक्टिभ टिस्यु कार्डियक भल्भ्स है यिनीहरूलाई डिस्ट्रोय गर्यो यसले यो कन्डिसनलाई चाहिँ के भनिन्छ र्युमेटिक फिभर है त। यो चाहिँ के भयो र्युमेटिक फिभर है तिमीहरूले प्याथोजेनेसिस पनि यहीँ बुझिहाल्यो है त सबै। यो चाहिँ के भयो यो चाहिँ मोलिकुलर मिमिक्री भयो है त। एम प्रोटिन चाहिँ मिमिक गर्यो हाम्रो बडीको जोइन्ट्सको कनेक्टिभ टिस्यु र कार्डियक भल्भसँग है। दिस आर द 5 मेकानिजम है त। सुरुको मेकानिजम म एकपल्ट फेरि भनिदिन्छु कसैले बुझे छैन भने सुरुमा चाहिँ नर्मल्ली के हुन्छ भन्दाखेरि है यदि हाम्रो एन्टिजेनलाई है त यदि हाम्रो यो नर्मल्ली यो एमएससी 1 प्रोटिनले सो गर्ने चाहिँ जहिले पनि हाम्रो के एन्टिजेन हो यसले सो गर्ने चाहिँ जहिले पनि हाम्रो सेल्फ एन्टिजेन हो है त। यसको अगेन्स्टमा चाहिँ के हुँदैन CD8 को लिम्फोसाइटको टी सेल रिसेप्टर हुन्छ नि जो एन्टिजेन बाइन्ड गर्ने त्यो चाहिँ के हुँदैन परेन त्यो चाहिँ एक्टिभेट हुन पाउँदैन है। अब बाई चान्स एक्टिभेट भइहाल्यो भने पनि के हुन्छ को स्टिमुलेसन चाहिँ सधैँ के हुन्छ ब्रेक हुन्छ है त। को स्टिमुलेसन ब्रेक हुन्छ को स्टिमुलेसन ब्रेक भएपछि के हुन्छ को स्टिमुलेसनलाई ब्रेक गर्ने चाहिँ के भयो CTLA प्रोटिन हो है त साइटोटक्सिक टी लिम्फोसाइट प्रोटिन एन्टिजेन है। यसले चाहिँ जहिले पनि CD8 लाई के गर्छ ब्लक गर्छ जसले गर्दाखेरि को स्टिमुलेसन चाहिँ के हुन्छ ब्लक हुन्थ्यो। अब चाहिँ के भयो यदि यो CTLA प्रोटिन है त यदि यही CTLA प्रोटिनको म्युटेसन अथवा डिलिसन भयो भने चाहिँ के हुन्छ
को स्टिमुलेसनलाई ब्रेक गर्न पाइँदैन, जसले गर्दा यो फर्स्ट त पहिलेदेखि के छ एक्टिभेट छ यो हुन नपर्ने डिफेक्ट चाहिँ यसले गर्दा भएको है, डिफेक्ट यसले गर्दा भएको तर पनि हाम्रो सिटिएलएले बचाएको थियो है, सिटिएलएले बचाएको थियो, त्यही नबचाएको अब किन यो चाहिँ किन ब्रेक भयो, यसले पनि डिटेक्ट गर्न नपर्ने आफ्नो एन्टिजिनलाई कसरी डिटेक्ट गर्यो भनेर सेन्ट्रल टोलरेन्स मैले पढाइ भए हिजो गर हेर है। ल दिस मच फर टुडे, थ्याङ्क्स फर वाचिङ।